Hello guys, kya chha tapai hal khabar bhanda sabai jana sanchai hununcha hola ma pani sanchai chu aina aaja mero license ko likhit parikshan bhaisakyo bhanda ra pass pani bhayesu hola kati 25 wada question ma chai 15 wada chai milaunu parthyo kati 10 wada bigre bhane kehi hunthe na mero chai 5 wada ma chai dhukka chaina 20 wada chai dhukka mile ha bhanse pass bhayesa aba lagu ek hafta pachhi chai mero लाइसेन्सको नम्बर आउँछ अनि त्यसपछि म चाहिँ ट्रायल दिनुपर्छ अब एक दुई दिनपछि म ट्रायल सिक्न जाने हो यता जिन्दगीमा धेरै प्रगति गर्न नसके पनि हल्का फुल्का प्रगति गरिरहेको छु सुस्त सुस्त धेरै पनि पछि पनि ठुलो प्रगति गर्न सकिला नि अहिले चाहिँ म चाहिँ घर कम्पनी जान लाग्यो अब मेरो चाहिँ यसो परीक्षा दिएँ अब परीक्षा दिएर अब कम्पनी जान लाग्छ फेरि अनि कम्पनी गएर खानासाना पकाउनु छ दाइहरू आउँछन् काम गरेर यहाँ थियो धेरै टाढो छ कम्पनी जान पनि लगभग 10-15 किलोमिटर होला गाडीमा जान सक्थ्यो तर झ्याउ लाग्यो क्या खुरुखुर हिँड्दै जाने छिटो गयो भने काम गर्नुपर्छ नि कम्पनी तयारी खुरुखुर हिँड्दै जाने हो क्या रमाइलो छ जिन्दगी अनि तपाईँको हालखबर के छ सबैजना सन्चै हुनुहुन्छ होला अन्त के भन्ने अरे मेरो त त्यस्तै छ हालत यता पनि धेरै धेरै काम गर्न सक्थ्यो छैन पैसा थोरै दिन्छ मेरो खासै त्यो धेरै स्यालेरी छैन थोरै स्यालेरी छ धेरै महिना काम गर्दिनँ होला त्यसै 2-3 महिना काम गर्छु त्यसपछि घटेर जान्छु होला अहिले चाहिँ म विशेष गरी लाइसेन्स बनाउनु भनेर आएको काम गर्ने भनेर आएको होइन खासै विशेष गरी लाइसेन्स बनाउँछु भनेर आएको ठिकै छ अलि खर्च पनि कम लाग्यो छ त सुरुमा चाहिँ होइन सुकै छ नि त मलाई चाहिँ म चाहिँ बाटोमा आइरहेको थिएँ अनि एउटा बाइकवाला अङ्कलले चाहिँ जामसँगै भन्नुभयो अनि म चाहिँ अङ्कलको बाइकमा सर र परसम्म आएँ अब यहाँ चाहिँ जम्मा 5 मिनट छ कम्पनी पुग्नलाई जाँदैछु र गाइस अन्त सुरुमा चाहिँ मेरो मेडिकल हुँदा चाहिँ एउटा केटीले बहुत हेल्प गर्यो मलाई अन्त म सुरुमा चिनेको थिएन नि त कहाँ मेडिकल गर्ने भनेर देवकोटा चोक रहेछ अनि त्यो केटी चाहिँ अनि त्यो केटीले चाहिँ मैले हिँड्नु मैले छोडिदिन्छु भन्नुभयो अनि उस चाहिँ मलाई देवकोटा चोकै लिएर गएर छोडिदियो बहुत खुसी लाग्यो ठिकै छ अरू त तर जुन केटीसँग भेट भएको थियो नि तर त्यो केटी बहुत राम्रो कि आमा हो त्यति बिहा गरेर त्यो घटी लगाउनु जस्तो भएको थियो कि के गर्ने तर छैन केही पैसा पैसा माले छोरी पनि ताले र अर्को कुरा अन्त जो जो अब लाइसेन्स बनाउँदै हुनुहुन्छ तिनीहरूलाई चाहिँ भनिदिन्छु अन्त लाइसेन्स बनाउनु चाहिँ देवकोटा चोक हो तान्सेनभन्दा हल्का तल त्यहाँबाट चाहिँ तपाईँले पहिला मेडिकल गर्नुपर्ने हुन्छ र त्यसको अन्त त्यो त्यही देवकोटा चोकभन्दा हल्का तल चाहिँ बहुमुख क्याम्पस छ अन्त त्यहाँ चाहिँ लिखित परीक्षा गर्नुपर्दछ मैले थाहा पाएको चाहिँ तपाईँले भनिसकेँ र सुरुमा चाहिँ मेडिकल सुरुमा चाहिँ जो जसले मेडिकल गर्न आउनुहुन्छ भने ढुक्क एकदम सजिलो छ मेडिकल र लिखित पनि मलाई खासै गाह्रो त लागेन तर एकदम ढुक्क भएर आउनु केही पनि तयारी पनि केही तयारी सयारी केही पनि नगरिकन आउनु भएन हल्का चाहिँ युट्युब सुट्युब हेरेर हल्का तयारी गर्दै हुन्छ यसो मार्किङहरू चिन्हहरू कस्तो हुन्छ भनेर हल्का तयारी गर्नुहोस् अनि आउनुहोस् ढुक्क गर्छ खासै त्यसो गाह्रो छैन त्यसै एउटा दुइटा चाहिँ हल्का कन्फ्युज हुन्छ त्यो म्यादहरू सोधिदिन्छ यसो हल्का म्यादहरू सोधिदिन्छ त्यहाँ कन्फ्युज हुन्छ अरू चाहिँ ठिकै छ सजिलो छ क्वेसनहरू आउनु पनि र म चाहिँ आफ्नो कम्पनी आइसकेँ सबैजनाको जानु भइसकेको छ काम पनि मान्छेहरू अब म चाहिँ भित्र जान्छु अनि खानासाना हल्का साँझा भए सानो सानो बनाउनु छ ल आजको लागि भ्लग यति नै गाइड्स फेरि भेटौँ ल